नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। एसएल वर्ल्डमा हजुरहरूलाई फेरि पनि स्वागत छ। फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ स्पेसल बिरयानी, चिकन बिरयानी बनाएको छौँ। घरमै बनाएको, हेर्दाखेरि त एकदम मिठो देखिरहेछ। अनि बिरयानीमा राइता पनि खतरा देखेछ है, यसले डाइजेस्ट गराउँछ होइन राइताले। अनि अरू केही छ? तातो छ होइन, तातो छ। अब स्टार्ट गर्नुपर्छ। भोक लागिसक्यो है। एकदम यो बिरयानी बनाउन लास्टै टाइम लाग्ने के, त्यही भएर चाहिँ ढिलो भइसकेको छ होइन। भोक लागेर पनि कडक भइसक्यो। ल स्टार्ट गर्नु पऱ्यो है। ल हजुरहरू लास्टसम्म सँगै साथ दिनु होला है। स्टार्ट गरौँ ल। एउटा थम्बनेलको लागि यस्तो बनाउने कि ल। खट्टा भएछ त। राइता राइता सोलिड भयो। खट्टा भएछ राइता त। खालखालमा बिरयानी टेस्टी भएछ। राइता सेम हामीले अमिलो साँधेर के गरेर खान्छौँ नि त, त्यस्तै टेस्ट आयो।
केही हुन्न एक दिन चाहिँ मटन बिरयानी बनाउनुपर्छ है मिठो होला नहोला भनेर बनाएको त डाइजेस्ट गर्छ यसले चाहिँ चिकन लेग पिस भित्रभित्रसम्म पाकेर बिरयानी साँच्चै नै एकदम मिठो भएको छ हजुरहरू पनि ट्राई गर्नु होला घरमा बाहिरको भन्दा पनि घरको बनाएको चाहिँ एकदम मिठो हुन्छ थोरै थोरै युट्युबबाट थोरै थोरै आफ्नै आफूले बनाइरहेको तरिकाले बनाउनु भयो भने एकदम सही मिठो हुन्छ है भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद अब हामी 1K पुगिसक्न लागेका छौँ 1K पुगिलाग्नु पनि अब 4-5वटा भिडियो अगाडिदेखि नै भने छ पुग्न आँटो अझ पुगेको छैन होप चाँडै पुग्छ होला हजुर लाइक सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला हामीलाई यसरी नै माया गरिदिनु होला र फेरि भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छ हस् त बाई बाई